खबरदार नेपालका प्रधानमन्त्री र चिनिया महामहिम राजदूतको विषयमा यस ढङ्गको घटिया निकृष्ट निर्दयी फोहोरी किसिमको मिडिया प्रचारबाजी भइराख्यो भने हामीलाई सही छैन। यो सुधीर चौधरी तपाईँ डिबेटमा आउन चाहनुहुन्छ? यिनीहरू दुईटा टाउकोबाट जे खान्छन् एउटै पेटमा जान्छ। पार्टी अलग देख्नुहुन्छ। यी दुई थापाकाजीहरू प्रोपोगन्डाको निम्ति माहिर छन्। भारतीय मिडिया यसै गरी अगाडि बढ्छन् भने विश्वभरि यिनीहरूको ग्लोबल इमेज भनेको घटिया किसिमको निर्गुणी किसिमको स्थापित हुनेछ। यो सेलिब्रिटीहरू चाहिँ कहिलेकाहीँ जान पब्लिसिटी स्टन्टमा आउन चाहन्छन्, ल्याम्पलाइटमा आउन चाहन्छन्। यो फिल्म चलेको छैन नि त, मार्केट डाउन भएको छ। अब केही न केही चर्चामा त आउनु पर्यो। म त्यसमा फन्डा भनेर भनिहाल्दिनँ। कसैले पनि यो नसोचे हुन्छ। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ भनेको नेपाली सिने इतिहासका चम्किला ध्रुवतारा। भुवन केसीमाथि हमला गर्ने, राजेश हमालमाथि हमला गर्ने, गौरी बल्ल करिश्मा मानन्दरमाथि धावा बोल्ने अहिलेका यो कलाकारहरू, अहिलेका यी अभिनेताहरू, तपाईँहरूले कतिवटा भोटो फटाउनु भयो, कति अनुभव हासिल गर्नुभएको छ। ल राजेश हमालको शिक्षा दीक्षा हेर्नु। राजेश हमालले पहिलो फिल्म युगदेखि युगसम्म खेल्नुभयो। त्यो हामीले हलमै गएर चन्द्रनिगापुरको हलमा गएर 3 रुपियाँको टिकट काटेर हेरेको हिजै जस्तो लाग्छ। खल्तीमा 5 रुपियाँ छ, फिल्म हेर्न पाइएन। पोस्टर हेरेर वा टिभीमा आएको कास्टिङ हेरेर मन्त्रमुग्ध हुन्थे। राजेश हमालको टाउको हे गरेको एक्सन आउने बित्तिकै त्यो फिल्म हिट हुन्थ्यो। त्यो जमाना पनि थियो। कलाकार अलिकति भावुक हुन्छन्, कहिलेकाहीँ सानोतिनो कुरामा पनि खिचतानी गर्छन्। यसो नगर्नुहोस्। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्दर, प्रियङ्का कार्की, तपाईँहरू भनेको एउटा युगको प्रतिनिधित्व गर्ने कलाकार हो। अगाडि बढ्नुहोस्। जतिखेर भुवन केसीको फिल्म हिट हुँदै थियो त्यतिखेर साम्राज्य राज्य लक्ष्मी चाहिँ आमाको गर्भमा पनि हुनुहुन्न थियो होला। आफूभन्दा धेरै सिनियर दिग्गज अल टाइम बेस्ट लेजेन्ड भुवन केसीलाई सम्बोधन गर्ने तरिका त्यो हो त। आई लभ यु के भने भुवन केसीले भनेर उहाँले अहिले तथानाम भनिरहनु भएको रहेछ। यदि भनेको हो भने पनि आफ्नो छोरी सम्झिएर भुवन केसीले स्नेह दिएको होला। भुवन केसीलाई प्ले बोय भनिदिने, रङ्गीन छविको भनिदिने। अब त उहाँको उमेर पनि त ढल्किसक्यो नि बाबा। कर्कलाको पानी र जवानीको कुनै भर हुन्छ? नेपालमा कलाकारहरू आज झगडा गरेका छन्, परालको आगो जस्तो भोलिसँगै गला जोडेर हिँड्छन्। दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रति जुन भारतीय मिडियाले एउटा भिडियो सामग्री बनाएर प्रस्तुत गरेको थियो, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग नेकपा नेता एवं प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँको मिडियालाई पनि र तपाईँहरूलाई पनि। जसरी पछिल्लो समय भारतीय मिडियाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत यान्छीलाई जोडेर जुन भिडियो सामग्री प्रस्तुत गर्यो, यो विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ? पत्रकार मित्रले बडो संवेदनशील प्रश्न उठाइदिनु भयो। हो, नेपालको मिडियाको मेजर कन्सर्न अहिले यही हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ, आफ्नो वस्त्र उतारेर चरिनाङ्गो भएर भारतीय मिडियाले जसरी नेपालको राष्ट्रिय राजनीति विरुद्ध, खास गरी यो देशभक्त समाजवादी सरकार विरुद्ध, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी विरुद्ध जसरी घेराबन्दी गरिरहेको छ, जसरी विस्फोटन गरिरहेको छ, जसरी हलाहल कालकुट विष ओकलेको छ, यो नेपाली जनताको निम्ति असह्य विषयवस्तु हो। हामी नेपालको आन्तरिक राजनीतिलाई कसरी व्यवस्थापन गर्ने, हाम्रा आन्तरिक अन्तर्विरोधहरूलाई कसरी मिलाउने भन्ने विषयमा डिबेट गरौँला। एकअर्काको बिचमा कुस्ताकुस्ती पनि गरौँला, वैचारिक डिबेट गरौँला, त्यो बेग्लै कुरा हो। तर विस्तारवादी शक्ति केन्द्रको सीता खाएर उनीहरूकै गीता गाउने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी प्रचार अखडाबाट यसरी दनादन क्षेप्यास्त्र छाडेर एउटा संस्था बनिसकेको सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी विरुद्ध जसरी उसले प्रचार युद्ध सुरु गरेको छ, त्यो पनि अत्यन्तै घटिया, पतित, निकृष्ट, नीच र सुन्नै नसकिने भाषा प्रयोग गरेर जसरी हिलो छ्यापिरहेको छ, यो कसैलाई पनि सही छैन। त्यसको प्रतिकार स्वरूप देशभक्त नेपालीको आवाज सुनवाई गरेर यहाँको निकायहरूले भारतीय च्यानललाई बन्द गरिदिएका छन्। म उहाँहरूलाई सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र भारतीय मिडिया कर्मीहरू भनेका कतै गोएबल्सका खलाती त होइनन्। यी कस्ता निर्गुणी हुन्, कस्तो खालको प्रोपोगन्डा चलाइरहेका छन्।
लाज पनि लाग्दैन। हाउ यान्सी जस्तो हाई प्रोफाइल करियर डिप्लोमेट जो 1970 मा चाइनामा जन्मिनुभयो, उहाँको योगदानको विषयमा हामीले धेरै कुरा भनिरहनु पर्दैन। उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्, गुगल पछ्याउनुहोस्। सम्भवतः 1996 मा उहाँले डिप्लोमेटिक करियर सुरु गर्नुभयो। राम्रो एकाडेमिक करियर पनि छ उहाँको, र जहाँ जहाँ उहाँको पोस्टिङ भएको छ, खास गरी पाकिस्तानदेखि नेपालसम्म उहाँको सबै पर्फर्मेन्स हेर्दाखेरि जहाँ उहाँको पोस्टिङ भएको छ त्यो भित्र राष्ट्रको हितको निम्ति उहाँले कूटनीतिक मर्यादा बचाएर काम गर्नुभएको छ। हो, यतिखेर नेपाल र चाइनाको बिचमा कन्ट्री टु कन्ट्री मात्रै होइन, फ्रेटर्नल भाइचारा रिलेसन पनि छ। कम्युनिस्ट पार्टी अफ चाइना र कम्युनिस्ट पार्टी अफ नेपालको बिचमा, सिपिसी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा अनन्य सम्बन्ध छ भन्ने कुरो पनि भुल्नु हुँदैन। त्यसकारणले गर्दाखेरि उहाँले कूटनीतिक मर्यादालाई हेक्का राखेर नेतृत्व गणहरूसँग शिष्टाचारपूर्वक भेट्दाखेरि भारतीय मिडियाको हनहनी ज्वरो आयो अनि उनीहरूले दनादनी संज्ञा दिन थाले। यी त विषकन्या निस्किन्। अनि यही सन्दर्भमा सर, जुन भारतीय मिडियालाई बन्देज लगाएपछि गरेका केही भूभागमा चाहिँ प्रदर्शन पनि भयो भन्ने कुरा छ नि त, त्यो टोटली प्रायोजित हो र त्यो दुष्ट किसिमको प्रदर्शन हो। यस मानेमा पनि दुष्ट हो कि म तपाईँलाई भन्न चाहन्छु, कतिपय मान्छेहरू कसैको सीता खाएर उतैको गीता गाउने छौडा जस्ता छन्, कोही अरेङ्गाल जस्ता छन्। अहिले देशभक्त नेपालीहरू विरुद्ध विष भ्रमण गर्ने देशभक्त नेपाल कम्युनिस्ट पार्टी र यसको सरकार विरुद्ध जारी लाग्ने मिडियाहरू जो छन्, त्यो मिडियालाई नेपालमा प्रतिबन्ध गर्दा उहाँहरूलाई टाउको दुख्नु पर्ने किन? र मैले मिनेन्द्र रिजालजीको पनि पोस्ट पढेँ। उहाँले त भन्नुभएको रहेछ भारतीय मिडिया खुलाउनको निम्ति पहल गर्नु पर्यो। हामीलाई आश्चर्य लाग्छ के त्यो 1 महिना अगाडिको त्यही मिनेन्द्र रिजाल हो या उहाँ फ्रान्स काफ्काको मेटामर्फोसिसको फ्रान्स काफ्काको एउटा पात्र छ। त्यो अघिल्लो रात सुत्दा मान्छे हुन्छ, भोलिपल्ट बिउजिँदा किरो हुन्छ। कतै त्यस्तो मेटामर्फोसिस आमूल रूपान्तरण त उहाँमा भएन। त्यसकारणले गर्दाखेरि हामी भनिरहेका छौँ, भारतीय मिडियाले जसरी घटिया, निकृष्ट, निर्दयी, फोहोरी किसिमको दुष्प्रचार गरेको छ, त्यो पनि भविष्यमा उहाँलाई भनिन्छ फरेन मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहनु भयो कि भनेर पनि कतिपयले भनिरहेका छन्। एकदमै सलिड खालको आफ्नो रूप सौन्दर्य पनि भएको र क्षमता पनि भयो कि यान्कीको जसरी अहिले यहाँ दुष्प्रचार भइरहेको छ यो असह्य छ। जुन उसमा चाहिँ यो बन्द गर्ने सन्दर्भमा यो उसले गरेको, सरकारले गरेको हो या कतै उनीहरूले त आफै गरेको भन्ने कुरा गरिरहेको छ त। जुन नेटवर्क टिभी नेटवर्कको हुनुहुन्छ होइन, उहाँले आफै गरेको भन्ने कुरा गर्नुभएको छ। ए बाबा, तपाईँलाई थाहा छ यो कुरा हामीले भनिरहनु पर्दैन। जसले बन्द गरेको भए पनि त्यो जसले गर्नुभएको छ उहाँहरूले सोरै आना स्तुत्य काम गर्नु होइन, यो फजुल कुरा हो। पत्रकार मित्र, मलाई अलिकति आफ्नो भनाइ टुङ्ग्याउने मौका दिनु होला। म सर्टकटमा एन्सर दिन चाहन्छु, फास्ट ट्र्याकबाट तपाईँको एन्सर आउँछ। सुन्नुहोस्, पहिलो कुरो के छ भने मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जसले पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्डको रचना पनि गर्नुभएको छ। नोम चोम्स्कीले भन्नुभएको छ, प्रचार युद्धको लागि निर्दयी तरिका अपनाउनेहरूले जसरी गल्फ युद्ध ताका CNN, BBC, न्युयोर्क टाइम्स, इन्टरनेसनल हेराल्ड ट्रिब्युनले जुन ढङ्गको प्रोपोगन्डा टुल्सको रूपमा त्यो मिडियाको दुरुपयोग गरे, आज भारतीय सत्ताधारीहरूले पनि भारतका 101 मिडियाको दुरुपयोग गरेको हामीले देखेका छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यू र महामहिम चिनिया राजदूतको बिचमा मनोहर कहानिया रचना गरेर निर्घिणी प्रकारको, फोहोरी प्रकारको मिस प्रोपोगन्डा गर्ने त्यस ढङ्गका तत्त्वहरूलाई ढिम्किन पनि दिनु हुँदैन। अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ। अब हेर्नुहोस्, हामीले कहिले पनि यो कुरा भनेनौँ नेपाली मिडिया तपाईँहरू जस्तो प्रबुद्ध मिडियाले के भारतीय मिडियालाई रेफरेन्स दिएर उनीहरूलाई कोट गरेर स्मृति इरानी जो अहिले क्याबिनेट मन्त्री छिन् मोदी क्याबिनेटको, उनीहरूको मिडियाले त लेखिरहेका छन्, भनिरहेका छन्, युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। स्मृति इरानी नरेन्द्र दामोदर दास मोदी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको केप्ट हो, उहाँको रखौटी हो। अझ ठेट नेपाली भाषामा भन्नुपर्दा त्यसरी स्मृति इरानी र मोदीको चरित्रमाथि हिलो छ्यापिरहेका छन्। हामीले त कमसेकम त्यो उनीहरूको विषयलाई कोट गरेर नरेन्द्र मोदी र स्मृति इरानीमाथि हिलो छ्याप्दैनौँ नि। हामीलाई थाहा छ नरेन्द्र मोदी राजनीतिक रूपमा दुष्ट होलान्, नेपाललाई दुःख दिएका होलान्, नेपालमाथि उनले अनेक किसिमको डन्डा बर्साए होलान्, क्षेप्यास्त्र छोडे होलान्,
तर स्मृति इरानीसँग उनले रङ्गीन सम्बन्ध राखे भनेर अविवाहित मोदीलाई हामी यस ढङ्गले यो छ्याप्दैनौँ। हामीसँग राजनीतिक संस्कार र चरित्र छ। खबरदार, नेपालका प्रधानमन्त्री र चिनिया महामहिम राजदूतको विषयमा यस ढङ्गको घटिया निकृष्ट निर्दयी फोहोरी किसिमको मिडिया प्रचारबाजी भइराख्यो भने हामीलाई सही छैन। यो सुधीर चौधरी, तपाईँ डिबेटमा आउन चाहनुहुन्छ? जी टिभीको सञ्चालक हुनुहुन्छ तपाईँ र भारतीय चिनिया राजदूतको सक्रियता त अलिकति बढी नै भयो भन्ने आरोप पनि लागेको छ त नि। ए बाबा, सक्रियता अब भारतले देउसी भैलो खेल्दा, उसले माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्दा, नेपालको बेहितमा काम गरिरहँदा, नेपालको दुष्टमतीले नेपालमाथि दारा नङ्ग्रा गाड्दा त्यो चाहिँ त्यसलाई हामी सक्रियता नभन्ने वा ठिकै त गर्यो भन्ने। अनि चाइनिज महामहिम राजदूतले आफ्नो कूटनीतिक मर्यादामा रहेर शिष्टाचारपूर्वक भेट गरेर केही कुराहरूमा विचार मन्थन गर्दा हामीलाई चिटचिट पसिना आउनु पर्ने, ज्वरो छुट्नु पर्ने, यसको कारण के हो? कसले भन्यो? हामीले पनि अब कमल थापाजी बहुरूपिया हुनुहुन्छ, प्रतिभा त होला। कमल थापाजी पुरानो खेलाडी हो। गगन कमल यी जम्मै तपाईँलाई एउटा कुरा भन्छु, एउटै पेट भएको दुईवटा टाउको भएका भुरण्ड पन्छी जस्ता हुन् यिनीहरू। दुईटा टाउकोबाट जे खान्छन् एउटै पेटमा जान्छ। पार्टी अलग देख्नुहुन्छ। यी दुई थापाकाजीहरू प्रोपोगन्डाको निम्ति माहिर छन्। कमल थापाजी, तपाईँ राजनीतिको 12औं खेलाडी हुनबाट तपाईँलाई बाल जोगाएको भनेको यही देशभक्त नेकपाले हो। यो गुण तपाईँ बिर्सिनुहुन्छ। अर्को कुरा म भन्न चाहन्छु, भारत र चीनलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, घाँसे बाँसे एकै नासे जस्तो दुष्प्रचार गर्ने काम नगरौँ। हामी चीन परस्त पनि होइनौँ, भारत परस्त पनि होइनौँ, हामी एन्टी इन्डियन पनि होइनौँ, प्रो चाइनिज पनि होइनौँ। हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतालाई अख्तियार गर्छौँ र इतिहासदेखि अहिलेसम्म अपवाद बाहेक चीनले नेपालको सदैव हित चाह्यो, भलो चाह्यो। चीन र नेपालको बीचको सम्बन्ध मह जस्तै गुलियो भयो, हिमाल जस्तै अग्लो रह्यो र सागर जस्तै गहिरो भयो। यसमा कुनै डिबेट हुँदैन। चीनले 1 इन्च जमिन पनि नबिच्दा यहाँ ठुला ठुला प्रोपोगन्डाहरू फैलिएका छन्। एकाध अपवाद रिपुलेखको जसलाई उसले सच्याएको छ। र म तपाईँलाई भन्न चाहन्छु, 374 किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गरिसकेपछि, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिइसकेपछि भारतीय मिडियाहरू लगभग बौलाए, नेपाल विरुद्ध खनिए, आफ्नो मानसिक सन्तुलन गुमाए र नेपालमा नेपाली विरुद्ध, यहाँको सरकार विरुद्ध। के सामान्य प्रधानमन्त्री भनेको नेकपाको प्राइभेट कम्पनीको सिइओ मात्र हो त? बिल्कुल होइन। त्यसकारणले गर्दाखेरि खबरदार, 3 करोड नेपाली जनतालाई यो सही छैन। र भारतीय मिडिया यसै गरी अगाडि बढ्छन् भने विश्वभरि यिनीहरूको ग्लोबल इमेज भनेको घटिया किसिमको, निर्गुणी किसिमको स्थापित हुनेछ। पक्कै पनि यो भारतीय मिडियाको जुन क्रियाकलाप छ त्यो निन्दनीय छ। तर चाइनिज जुन राजदूतले यो जुन सक्रियता जनाइराख्नु भएको छ, यो के ठिक छ तपाईँको विचारमा? होइन, सक्रियता भन्दा म कसैको डिफेन्स गर्न चाहन्न। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, परराष्ट्र मन्त्रालयको स्वीकृति लिएर कुनै पनि डिप्लोमेटले नेताहरू भेट्न पाउँछ र त्यो कुनै बारबन्द छैन, भेट्नु हुँदैन भन्ने कहाँ लेखेको छ? कहाँ भनेको छ? त्यो त मानव तपाईँको खोरभित्र एउटा बाख्रा हरायो, जङ्गलमा चितुवा करायो भन्दैमा तपाईँको सिँगारी बाख्रो पनि त्यसैले खायो भनेर दोष लगाउने? चिल उड्नु र चल्ला हराउनुको एकैचोटि संयोग जस्तो हुन सक्छ। यसलाई एउटा कोइन्सिडेन्टको रूपमा लिनु होला। र यसै सन्दर्भमा अहिले नेपालभित्रै पनि विभिन्न चाहिँ यो कला क्षेत्रमा होइन, खास गरी फिल्म क्षेत्रमा चाहिँ विभिन्न टिका टिप्पणीहरू भइरहेछ, एक अर्काप्रति आरोप प्रत्यारोप भइरहेछ होइन। यो विषयमा के छ तपाईँको? होइन, फिल्म क्षेत्रमा बेला बेलामा गाँड कोराकोर, भुँडी फोराफोर भइरहेको समय दिपाश्री निरौलाले हजुर राजेश हमाललाई महानायक होइन भन्ने तर्क दिइसके पछाडि, एक अन्तर्वार्तामा उहाँले भनिसके पछाडि उहाँ विरुद्ध खनेका छन् कि राजेश हमाल साँच्चै महानायक होइनन् त? हेर्नुहोस्, मेरो निम्ति फिल्म क्षेत्रका कलाकारहरू भनेको टाढा आकाशमा चम्किरहेको सितारा हुनुहुन्थ्यो कुनै समय। अब अहिले त भौतिक रूपमा मैले सबैसँग भेटिसकेको छु, प्राय कुराकानी पनि गरेको छु। त्यसकारण म कसैलाई पनि त्रेतायुगको कहिले जस्तो काखा पाखा गर्दिनँ। र म यति कुरा भन्छु, म फिल्मको किरो होइन। आजकल फिल्म त लगभग हेरेकै छैन भन्दा पनि हुन्छ, तर कुनै समय फाटाफुट्टा फिल्म हेर्थेँ र मलाई कमसेकम फिल्म सम्बन्धी रिभ्यू पढ्छु म
र कलाकारहरूको इन्टरभ्यू हेर्छु, विचार हेर्छु र जब एकदम विवादित विषय मोबाइल तात्ने गरी सामाजिक सञ्जालमा हङ्गामा मचाउने गरी आउँछ भने त्यसमा अपडेट पनि हुन्छु। मैले हेरेँ महानायक भनेर त्यो विभूषण गरिएको त्यो उपाधि प्राप्त राजेश हमालज्यू जो 6 फुट अग्लो हुनुहुन्छ, हसमुख हुनुहुन्छ, दबङ्ग हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, हर हिसाबले अलिक बोल्ड पनि हुनुहुन्छ। अब उहाँलाई महानायक होइन भनेर दिपाश्री निरौलाजीले भनिदिनु भएछ। अब यो के समस्या हुन्छ भने यहाँ मात्रै होइन, बलिउड हलिउड जहाँ पनि यो सेलिब्रिटीहरू चाहिँ कहिलेकाहीँ जान पब्लिसिटी स्टन्टमा आउन चाहन्छन्, ल्याम्पलाइटमा आउन चाहन्छन्। यो फिल्म चलेको छैन नि त, मार्केट डाउन भएको छ। अब केही न केही चर्चामा त आउनु पर्यो। म त्यसमा फन्डा भनेर भनिहाल्दिनँ। कुरा के हो भने दिपाश्री निरौलाजीलाई पनि म भन्न चाहन्छु, उमेरमा तपाईँ यु आर सिनियर टु मी, 2-3 वर्ष जेठो हुनुहुन्छ, भोटो पनि फटाउनु भएको छ धेरै मभन्दा। राजेश हमालज्यूको विषयमा तपाईँले जे भन्नुभयो, मलाई जहाँसम्म लाग्छ दीपकराज गिरीज्यू जस्तो सुल्झिएको परिपक्व अभिनेता जोसँग तपाईँले रामविलास धनियावाला रेडियो कार्यक्रमदेखि अहिलेसम्म तितो सत्यसम्म र अहिलेसम्म पनि मुभीहरूमा पनि सहकार्य गर्दै तपाईँहरूको त्यो पर्दाको हिट जोडीलाई हामीले स्यालुट पनि गरेका छौँ। तपाईँहरूसँग मैले व्यक्तिगत रूपमा पनि भेटेर कैयौँ कप चिया पनि खाएको छु र म तपाईँलाई यति भन्छु कि तपाईँले नमागेको सुझाव म निःशुल्क दिन चाहन्छु। दिपाश्री निरौलाज्यू, तपाईँको आफ्नै इतिहास छ। सनै रोइरहेछ भन्ने सिरियल मैले उहिले हेरेको टेलिभिजनमा। सम्भवतः त्यतिखेर मैले कलेज जीवन भर्खर थालेको थिएँ। क्या राम्रो अभिनय थियो तपाईँको, तपाईँ पनि अब्बल हुनुहुन्छ। अनि तपाईँले राजेश हमालज्यू बारे त्यस्तो टिप्पणी किन गरेको? त्यसले तपाईँको डिग्निटी घटायो है। त्यसो त तपाईँले जिन्जाक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गरिसक्नु भएको छ र तपाईँले आफ्ना अभिव्यक्तिलाई करेक्सन पनि गरेको मैले अनुभूति गरेको छु। दीपकराज गिरीज्यूले लाइभ गरेर धेरै कुरा भन्नुभएको छ। कसैले पनि यो नसोचे हुन्छ राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ भनेको नेपाली सिने इतिहासका चम्किला ध्रुवतारा। भुवन केसीलाई पनि त अहिले त आरोप आइरहेछ यो विषयमा। म त्यो विषयमा एकछिनपछि आउँछु। जस्तो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अभिनयको कुरा गर्दा हुन त म धेरै फिल्म हेर्दिनँ। म फिल्मको किरो होइन, फर्स्ट फिल्म फर्स्ट सोमै हेर्न जाने टाइपको मान्छे पनि परिन। हलमा त बोलाएको बेला ऊ दीपकराज गिरीले एक छ माया छपक्कै हेर्न पनि बोलाउनु भएको थियो। अस्ति सेन्टी भाइरस हेर्न धुर्मुसीले पनि बोलाउनु भयो। त्यस्तो बेलामा गइन्छ। म मात्रै होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल पनि जानुभयो, कहिलेकाहीँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि जानुहुन्छ। डाक्टर बाबुराम भट्टराईज्यूसँग सँगै बसेर दीपकराजजीको फिल्म पनि हेरियो। त्यो छुट्टै कुरा हो। 10 गजा पनि हेरेँ नवलजीको। राम्रा मुभीहरूमा कहिलेकाहीँ उहाँहरूले अफर दिनुहुन्छ, गइन्छ। तर फिल्मै हेर्न भनेर हापझाप गरेर जान्न। र म तपाईँलाई एउटा कुरा भन्छु, मेरो फिल्मी सामान्य ज्ञानले के भन्छ भने अभिनयको हिसाबले भारतमा महानायक भनेर अमिताभ बच्चनलाई भनिन्छ। तर आज पनि इरफान खानको अगाडि जो अस्ति भर्खर बित्नुभयो, उहाँको अगाडि अमिताभ बच्चन पानी हायल कायल हुनुहुन्छ भनेर कतिपय फिल्मी समीक्षकले भनेका छन्। यसको मतलब के? महानायक अमिताभ बच्चन, भारतीय इन्डस्ट्रिजका महानायक अमिताभ बच्चनको पदवीलाई इरफानले खोसेकै हुन् त? होइनन्, इरफानले पनि सम्मान गरेका छन्। ब्र्याड पिट र एन्जेलिना जोली, टम क्रुज भन्दा पनि राम्रा अभिनेताहरू हलिउडमा कति छन्। निरोभन्दा पनि राम्रा धेरै अभिनेताहरू त्यहाँ छन्। तर पनि त्यहाँ अल टाइम बेस्ट लेजेन्ड भनेर मूलधारको सिनेमालाई प्रतिनिधित्व गर्ने तिनै ब्र्याड पिट, टम र एन्जेलिनाहरूकै नाम लिइन्छ। नेपालमा पनि अब दयाहाङहरू छन्, सुनिलजी हुनुहुन्छ, रङ्गमञ्चबाट उदाएका खगेन्द्र लामिछानेजी हुनुहुन्छ। उहाँहरूको अभिनयको प्रशंसा गरेर हामी थाक्दैनौँ। तर पनि मूलधारको नेतृत्व गर्ने को हो? कमर्सियल मुभी हाँक्ने को हो? जसले 25-30 वर्षदेखि श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तै 2-5 वर्ष यता त अरू धेरै आए। राजेश हमालजी एक छत्र राज गर्न सक्षम हुन त त्यसो त भुवन केसी र राजेश हमालको बिचमा पनि कहिलेकाहीँ मनोमालिन्य भएको म देख्छु। भुवनजीसँग 1-2 ठाउँ भेट भएको छ। म फेरि सोधौँला, राजेशजीसँग पनि यो प्रश्न म सोधौँला। तर म भन्न चाहन्छु, भुवन केसीमाथि हमला गर्ने, राजेश हमालमाथि हमला गर्ने, गौरी बल्ल करिश्मा मानन्दरमाथि धावा बोल्ने अहिलेका यो कलाकारहरू, अहिलेका यी अभिनेताहरू, तपाईँहरूले कतिवटा भोटो फटाउनु भयो, कति अनुभव हासिल गर्नुभएको छ। ल, राजेश हमालको शिक्षा दीक्षा हेर्नुहोस्, पर्फेक्ट
एउटा एकाडेमिक लेभल छ उहाँको। व्यक्तित्व हेर्नुहोस्, धीर गम्भीर हुनुहुन्छ, धेरै विवादास्पद कुरा बोल्नु हुँदैन। कहिलेकाहीँ अब उहिले नाङ्गो फोटो पनि आयो भन्थे। मलाई अहिले पनि म नोस्टाल्जिक हुन्छु, बिङ नोस्टाल्जिक, फ्ल्यासब्याकमा जान्छु। यो 47-48 सालतिरको कुरा हो, जतिखेर हामीले एसएलसीको तयारी गरिरहेका थियौँ। राजेश हमालको पोस्टर देखियो, मान्छे पागल हुन थाले, हलमा ताती लाग्यो। कोहीले भने डिट्टो चङ्की पाण्डे, कसैले भने सञ्जय दत्तको फोटोकपी, कसैले भने कहाँ हुनु मिथुन चक्रवर्ती, हेरिकन हेर्नै नपर्ने काटीकुटी मिथुन। तर राजेश हमाल जब पर्दामा आए, मान्छेहरू एकदम मन्त्रमुग्ध भएर ताली बजाउन थाले। हामी पनि किशोर वयमा थियौँ, हामी पनि वाह क्या बात भन्न थाल्यौँ। यद्यपि म जनवादी संस्कृतिको पक्षमा छु र जनवादी साहित्यको पक्षमा छु, यो कुरा पनि तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। र राजेश हमालले पहिलो फिल्म युगदेखि युगसम्म खेल्नुभयो, त्यो हामीले हलमै गएर चन्द्रनिगापुरको हलमा गएर 3 रुपियाँको टिकट काटेर हेरेको हिजै जस्तो लाग्छ। आज 20 कति वर्ष भयो, 48 10 58 10 68 10 78 झन्डै 30 वर्ष पुग्न थाल्यो। 1 वर्षपछि 30 वर्ष पुग्छ भनौँ। 47मै हो भने त 30 वर्ष पुग्यो। अनि पहिलो फिल्म त उहाँले अझ डेब्यू गरेको भाग्यरेखामा क्रिस्टी मैनालीसँग स्क्यान्डलमा जोडिसकेपछि, पब्लिसिटी स्टन्टमा आइसकेपछि आफ्नै मामा दीपक रायमाझीले उहाँलाई हटाउनु भयो। पछि जब उहाँ युगदेखि युगसम्ममा आउनुभयो, त्यसपछि अधिकार खेल्नुभयो, कसम खेल्नुभयो, देउता खेल्नुभयो, अनि के हो के पछिका फिल्म त मैले हेर्न पनि छोडेँ। म धेरै फिल्म हेर्दिनँ, कहिलेकाहीँ युट्युबमा झालाकझुलुक दृश्यहरू हेर्छु। आँखाको तिरिमिरी कुन्नी के जाति भन्छन्, त्यस कारणले गर्दाखेरि हो अभिनयको कसीको हिसाबले, अरू हिसाबले, डायलग डेलिभरी, फाइट आदि इत्यादि। अब इन्सपेक्टर हुँदा पनि या लामो लामो कपाल पालिदिने उहाँले, त्यो कुरा छोडिदिउँ। जस्तो हो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अमिताभ बच्चनको महानायकको ताजमाथि यसै गरी डिबेट हुँदाखेरि सुपरस्टार बन्नुहोस्, सुपर हिरो बन्नुहोस्, मेगा स्टार जेसुकै बन्नुहोस्, सहस्राब्दीको नायक पनि भन्ने गर्छन् त्यहाँ। त्यतिखेर राजेश खन्नाले भनेको एउटा कुरा मलाई अहिले पनि सम्झना हुन्छ। राजेश हमाल त्यो राजेश खन्ना भारतको त्यो एक्टर हो जसको जुन स्टारडम छ, सायद हलिउड एक्टर पछि सबभन्दा ठुलो स्टारडम उहाँको थियो अरे भनिन्छ। जतिखेर उहाँको सेतो कार काहीँ पार्किङ गरेर रोकेर राखिएको हुन्थ्यो, त्यतिखेर युवतीहरूको चुम्बनले त्यो कार रातो हुन्थ्यो। अनि देवानन्दको विषयमा भनिन्छ कालो लुगा लगाएर हिँड्ने ब्यान थियो अरे, युवतीहरू छतबाट खस्ने खतरा हुन्थ्यो। यस्ता मिथकहरू हामीले घोकेका छौँ। र मलाई आज पनि सम्झना छ, मान्छेहरू राजेश हमालको फिल्म खल्तीमा 5 रुपियाँ छ, फिल्म हेर्न पाइएन, पोस्टर हेरेर वा टिभीमा आएको कास्टिङ हेरेर मन्त्रमुग्ध हुन्थे। राजेश हमालको टाउको हे गरेको एक्सन आउने बित्तिकै त्यो फिल्म हिट हुन्थ्यो, त्यो जमाना पनि थियो। र लगभग एकजना फिल्मको भिलेनले त भन्नुभएको रहेछ, मैले घर बनाउनुको कारणै राजेश हमालको मुभी हो भनेर। त्यस कारणले कमर्सियली सक्सेसफुल सिनेमा दिएको, सबभन्दा बढी फिल्म खेलेको राजेश हमाल र एकदमै टप फिल्म, सुपरहिट फिल्म, सिल्भर जुबली मनाएका कुसुमे रुमाल जस्तो फिल्म खेल्ने भुवन केसी। अनि पाकिस्तानमा पनि गएर हामी एक मुभीको विषयमा त तपाईँलाई थाहा छ, दर्जनौं फिल्म खेलेर शिवा भन्ने स्टारको छवि कायम गर्ने शिव श्रेष्ठलाई कसरी कम आँक्न मिल्छ? उहाँहरू भनेको टप हो, सदाबहार हो र सदाबहार व्यक्तित्वको सम्मान गरौँ। यहाँ खोइ त महिला एक्ट्रेसहरूको त कुरै गर्नु भएन भन्नु होला, अन्याय भयो, आधे आकाश भन्नु होला। करिश्मा बानन्दर, भुवन चन्द, गौरी मल्ल, मिथिला शर्मा, अनि त्यसपछि अरू क्रिस्टी मैनालीदेखि अहिले आएका यी साम्राज्य लक्ष्मी आदि इत्यादि सबै नायिकाहरू, प्रियङ्का कार्की, मैले उहाँहरूको हेरेको छैन, माफ गर्नु होला, अस्ति इन्टरभ्यू चाहिँ हेरेँ। म सबैलाई तपाईँहरू अगाडि बढ्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। कलाकार अलिकति भावुक हुन्छन्, कहिलेकाहीँ सानोतिनो कुरामा पनि खिचतानी गर्छन्, यसो नगर्नुहोस्। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्दर, प्रियङ्का कार्की, तपाईँहरू भनेको एउटा युगको प्रतिनिधित्व गर्ने कलाकार हो, अगाडि बढ्नुहोस्। र दिपाश्री निरौलालाई पनि आफ्नो यो कुरामा यो मेरो गोरुको 12 टक्का भन्ने जिद्दी छोडेर राजेश हमालजीसँग बसेर छिटोभन्दा छिटो कफी पिउनुहोस् र एउटा भिडियो शानदार आओस्। यसमा त दीपक राजगिरी पनि घुसिनु भएको छ। अरे बाबा, दीपक राजगिरी भनेको कमेडीको कुरामा, सेन्स अफ ह्युमर क्रिएट गर्ने कुरामा मलाई त मानवीय हिसाबले पनि उहाँ धेरै अच्छा खासा असल लाग्छ। र दिपाश्री निरौलालाई चारैतिरबाट प्रहार भइसकेपछि सायद अलिकति डिफेन्स गरेको होला। दीपक राजगिरीको मन त एकदम चङ्गा छ,
मन चङ्गा त कचौरामा गङ्गा। र दीपक राज गिरी पनि लडतरो कलाकार होइन, चाहे भावुक अभिनय गर्ने कुरामा होस्, चाहे हँसाउने कुरामा होस्, कमेडी सो गर्ने कुरामा होस्, दीपक राज गिरी, मदन कृष्ण हरिवंश, सन्तोष पन्तपछि नेपालको कलाकारिताको इतिहासमा आउलान् मोन्द्रेको कमेडी क्लब चलाउने हाम्रो के अरे साथीको नाम हो जितुजी, अनि त्यसपछि दमनहरू, अनि त्यसपछि ध्रुव सुन्तली, उहाँहरूको पनि एउटा अझ माग्ने बुढाको नाम लिएन भने मलाई गालामा चड्कन हान्नुहुन्छ कलाकारहरूले। उहाँहरूको आफ्नै हिस्ट्री छ, सम्मान गर्नुपर्छ। दीपक राज गिरीले पनि राजेश हमालको अपमान गरेको मलाई थाहा छैन, तपाईँहरू मिलेर जानुहोस्, हामी यही भन्छौँ। ओके, पछिल्लो समय साम्राज्ञी राज्य लक्ष्मी शाहले भुवन केसीलाई जुन आरोप लगाउनु भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ? त्यो बहिनीको मैले भिडियो हेरेँ, नयाँ पुस्ताको राइजिङ स्टार हुने महत्त्वाकांक्षा लिनुभएको बहिनी हुनुहुँदो रहेछ। उहाँको फिल्म चाहिँ मैले हेरेको छैन। अब यो के छ भने धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ भनेर हामी भन्दैनौँ। जतिखेर भुवन केसीको फिल्म हिट हुँदै थियो त्यतिखेर साम्राज्य राज्य लक्ष्मी चाहिँ आमाको गर्भमा पनि हुनुहुन्न थियो होला। आफूभन्दा धेरै सिनियर दिग्गज अल टाइम बेस्ट लेजेन्ड भुवन केसीलाई सम्बोधन गर्ने तरिका त्यो हो त? उहाँले सायद सेक्सुअल हेरेसमेन्टको पनि कुरा गर्नुभएको होला, एब्युज गर्न खोज्यो भन्ने कुरा पनि गर्नुभएको होला। अलिकति शिष्टाचार मर्यादाको ख्याल गरौँ। यो अहिलेको कुरो होइन रहेछ, अलि अगाडिको रहेछ। एउटा अवार्ड फङ्सनमा जापान जाने क्रममा यसो गर उसो गर बाबा आई लभ यु के भने भुवन केसीले भनेर उहाँले अहिले तथानाम भनिरहनु भएको रहेछ। यदि भनेको हो भने पनि आफ्नो छोरी सम्झिएर भुवन केसीले स्नेह दिएको होला। भुवन केसीलाई प्ले बोय भनिदिने, रङ्गीन छविको भनिदिने। अब त उहाँको उमेर पनि त ढल्किसक्यो नि बाबा, कर्कलाको पानी र जवानीको कुनै भर हुन्छ? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, भुवन केसी भनेको पनि लडतरो व्यक्ति होइन। राजेश हमाल, भुवन केसी, अझ राजेश हमालभन्दा पनि अगाडि शिवश्रेष्ठ लगत्तै नेपाली फिल्म इन्डस्ट्रिजको एक छत्र नायक भुवन केसीको त्यो जुल्फी लड्काएपछि मैले उहिले जुनी पनि हेर्न गएको थिएँ। हलभरि पाइलो राख्ने ठाउँ थिएन। चिनो भन्ने फिल्म थियो, सन्तान थियो। भुवन केसी फेरि व्यक्तिगत रूपमा सौन्दर्यको कुरा गर्दा भुवन केसीको मादक मुस्कान भनेको नेपालको फिल्म इन्डस्ट्रिजमा त्यस्तो खतरनाक मुस्कान कसैको छैन भनेर पनि फिल्म क्षेत्रका मान्छेले भन्छन्। त्यति ह्यान्डसम, अहिले त त्यस्तो राम्रो हुनुहुन्छ। त्यसकारण तपाईँहरू पिता पुत्री जस्तो अनमोलको काउन्टर पार्ट भएर एक्ट्रेस भएर तपाईँले खेल्नुभयो। एकचोटि आफ्नो पिता तुल्य भुवन केसी कहाँ गएर तपाईँले कुरा गर्नुपर्छ नि त, कि कतै चर्चामा आउन प्रचार खोज्न त्यो गर्नुभएको। ल मानौ भुवन केसीले 0.1% कहिलेकाहीँ मानवीय कुरा हो केही भनिदिनु भयो अरे, ल त्यो कुरामा तपाईँले आफ्नो पिता तुल्य भुवन केसीसँग गएर कुरा गर्नु परेन? भुवन केसीले पनि लेख्नुभएको पत्र मैले पढेँ, बडो भावुक छ, बडो अर्थपूर्ण छ। त्यस कारणले गर्दाखेरि खबरदार, स्थापित पुराना अल टाइम बेस्ट हामीले गर्व गर्न लायक नायक नायिकाको विषयमा कसैले पनि दुष्प्रचार नचलाउनु। उनीहरू भनेका राष्ट्रका गहना हुन्। र साम्राज्ञी बहिनीलाई पनि म के भन्न चाहन्छु भने, तपाईँ यदि केही विषयमा, पोलिटिकल विषय हो मेरो मूलत, केही बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हामीबाट पनि सिक्नुहोस्। एनी क्वेसन मोर? अब के होला त उनीहरू बिचको जुन विवाद छ, कसरी त्यही तपाईँले त भन्नुभयो गएर मिल्नुहोस्, मिलेर अगाडि बढ्नुहोस् भनेर। यो सिने क्षेत्रका हल्लाहरू, यो ग्ल्यामर फिल्डका हल्लाहरू चाहिँ चिया कपका तुफान जस्ता हुन्छन् क्या। ठुलै आधी सुनामी तुफान ल्यायो भन्न ठान्छौँ। ऋतिक रोशनले नेपाल विरुद्ध भयङ्कर वक्तव्य दिए भन्ने बित्तिकै या कैयौँको ज्यान पनि गयो। त्यस्तो खालको हङ्गामा यहाँ मच्चिँदैन। हेर्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालमा कलाकारहरू आज झगडा गरेका छन् परालको आगो जस्तो, भोलिसँगै गला जोडेर हिँड्छन्। यो पनि एक प्रकारको ड्रामा जस्तो लाग्छ मलाई, पब्लिसिटी स्टन्ट खोज्ने बहाना जस्तो लाग्छ। आफूलाई चर्चामा उभ्याइराख्ने अनि आफूलाई प्रचारमा ल्याइराख्ने एउटा तानाबाना जस्तो लाग्छ। फन्डा गर्न बहुत सिपालु हुनुहुन्छ। त्यसकारणले कस्ता कस्ता कुरा त मिल्छ। र अर्को कुरो के भने, हात्ती आयो फुस्सा जस्तो यो एक महिने विवादको कुनै अर्थ पनि छैन। र भुवन केसीको विषयमा त अब कुरै छोड्नुहोस्, उहाँलाई प्रोपोगन्डा मास्टर भनिन्छ। कुनै समय अखबारहरूले भुवन केसीलाई एड्स भनेर पनि छापे, पछि भुवन केसीले हा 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 गरेर हाँसोमा उडाइदिनु भयो। अनि त्यसपछि भुवन केसीको नाम नजोडिएको नायिका त कोही पनि छैन। राजेश हमाललाई त तान्न खोजे भने। अब त्यस कारणले गर्दाखेरि यो उहाँहरू केवल अभिनय सम्राट मात्रै होइन, हुन त स्वर सम्राट भनेर नारायण गोपाललाई उपाधि दिइएको छ, राज्यले दिएको त होइन नि। त्यो
दर्शकहरूले मूल्याङ्कन, श्रोताहरूले मूल्याङ्कन गरेर दिनुभयो। राजेश हमाललाई पनि महानायकको उपाधि हामीले दिएको होइन, के अरे राज्यले दिएको होइन, राज्यले पनि दिएको छ। त्योभन्दा अगाडि जनताले दिएको, दर्शकले दिएको। फिल्म क्षेत्रको झगडाको कुरा त हजुर। तपाईँको पार्टीभित्रै पनि झगडा छ नि त, यो हजुर। विषयमा के भन्नुहुन्छ? अब हेर्नुहोस्, आज मेरो अलिकति घोक्रो पनि सुकेको छ, घाँटीको नसा फुलाउँदै चिटचिट पसिना काट्दै हामीले धेरै कुराहरू भनिसकेका छौँ। अब यो भनेको पनि कस्तो हो भने पार्टीमा विचार अभिव्यक्ति इन्द्रेणीमय हुन्छ, काम कारबाही बडो भव्य सभ्य हुन्छ। त्यस कारणले गर्दाखेरि नेकपालाई भाइ फुटे गवार रोटे शैलीमा लडाउन, भिडाउन, जुधाउन या देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू सल्लाह जस्तो छाएका छन्। तपाईँ ढुक्काउनुहोस्, जितौरीको भतेर कसैले पकाउन पाउँदैन, कसैले पनि खिर्राको बोटमा जाइफल फलाउँछु भनेर दिवा स्वप्न नदेखे हुन्छ। नेकपा एक ढिक्का मजबुत एकतासहित अगाडि बढ्छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा आइरहेको छ नि, यो के हो? अब हेर्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो स्थायी समितिले गर्ने निर्णय, सचिवालयको निर्णय, सम्मानीय प्रधानमन्त्रीज्यूको र श्रद्धेय अध्यक्ष कमरेड द्वयको बिचको अन्डरस्ट्यान्डिङलाई हामीले दखल अन्दाजी गर्न मिल्दैन। मलाई जहाँसम्म लाग्छ यतिखेर हामीले एक टिक्का भएर मजबुत एकताका साथ अगाडि बढ्नुपर्छ। यहाँ हामीले अरूतिर अन्त चैतमा जन्त जस्तो असान्दर्भिक खेलोफड्को गर्नु पनि हुँदैन। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। मलाई आशा भरोसा विश्वास छ हाम्रा सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अर्का अध्यक्ष केपी ओलीज्यू पनि हुनुहुन्छ, अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी श्रद्धेय हाम्रा वरिष्ठ नेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यूदेखि लिएर सबै नेता कार्यकर्ताहरू एक टिक्का भएर एकदम शानदार मजबुत एकता हासिल गर्दै यो देश र जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्ने गरी अगाडि बढ्नुहुनेछ। यो बडो महत्त्वपूर्ण विषयमा खास गरी यो भारतीय मिडियाको, विस्तारवादी मिडियाहरूको खेलोफड्को, यिनीहरूको जुन खालको राडरुवाई, त्यसै गरी फिल्म क्षेत्रमा भएका फन्डाहरू, अनि त्यसपछि यो समसामयिक राजनीतिक विषयमा छोटो तपाईँहरूले टिप्पणी गर्ने मलाई मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुन्नेला सुनको माला, भन्नेला फुलको माला, यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। ट्रेन्डिङमा चाहिँ दर्शकहरूको चाहना हो, उहाँहरूले चाहनुभयो भने छाइ पनि जाला। हस्, धन्यवाद, नमस्कार।